नमस्कार सम्पूर्ण दर्शक वृन्दहरुमा म भान्से लक्ष्मण प्रसाद भण्डारी खाना बोल्छ कार्यक्रम आजका पाहुना मेरी आमा र मेरो धरती प्राणभन्दा प्यारो छ किनकि मेरो शरीर आमाको रस र धरतीको रसले बनेको हुन्छ। भान्सा नै औषधालय हो भन्नेका अभियन्ता वस्तु तथा सेवा उपभोक्ता समितिका संस्थापक महासंघका संस्थापक अध्यक्ष रोमलाल गिरिज्यूलाई हार्दिक स्वागत छ। तपाईं एउटा अभियन्ता शरीर माटो खाना र जीवनसँग कहीं न कहीं के कसरी बाजिन्छ भनेर लामो समयदेखि एउटा गरेर आउनु छ। उपभोक्ता महासंघ खोलेर पनि एउटा अभियानमै लाग्नु छ हैन, उपभोक्तालाई केही न केही दिनुपर्छ है, यो जीवनसँग संरक्षित चिज हो, यसबाट हामीहरु चाहिँ सेफली ल्यान्ड हुनुपर्छ, कहीं न कहीं छलकपट नहोस् भन्ने अभियानमा लाग्नु हो। र मलाई कता कता मैले 2-3 वर्षदेखि तपाईलाई पछ्याइरहेको थिएँ। तपाईँ हुन त हामी जिल्लावासी पनि परिएछ र त्यसैले पनि कता कता घचघच्याएको होला। यसमा लाग्नुको अर्थ के? जीवन खाना अर्गानिक चिजहरू जो हाम्रो धरतीको थियो र एउटा त्योसँग तपाईँ एउटा तपाईले बैंकिङ सेवामा लागिरहेको मान्छे हैन, र त्यसमा कसरी लाग्नुभयो, कसरी उजागर हुनुभयो? खास गरेर यहाँले जुन कुरा उठाउनु भएको छ यहाँलाई धेरै धन्यवाद छ। खास गरेर हाम्रो शरीर भनेको चाहिँ यो बन्ने शरीर भनेको चाहिँ तपाईको सबभन्दा पहिले आफ्नी आमाको धरतीमा बन्ने हो। 9 महिनासम्म आमाको रसले यो शरीर बन्यो। 9 महिनापछि धरतीमा आइसकेपछि फेरि आमाकै रसले चाहिँ यो शरीर बन्यो भन्दाखेरि 14 महिनाको यो शरीर आमाको रसले बनेको शरीर हो। आमाको रस कहाँबाट आयो भन्दाखेरि धरतीबाट चाहिँ धरतीको उब्जनी भएर त्यो धरतीको चिज आमाले खाएर रस बनेर हाम्रो शरीर बनेको हो। त्यसो भएको हुनाले हामी स्वास्थ्य हुन छ, उपभोक्ता स्वास्थ्य हुन छ, मानव स्वास्थ्य हुन छ भने सबभन्दा पहिले कहाँ हेर्नुपर्छ भन्दाखेरि चाहिँ पहिले माटोलाई हेर्नु पर्यो, त्यसपछि आमालाई हेर्नु पर्यो। माटो स्वास्थ्य भयो भने त्यहाँबाट स्वास्थ्य उब्जनी हुन्छ र त्यही स्वास्थ्य चिज आमाले खाइसकेपछि आमाको रस पनि स्वास्थ्य हुन्छ। त्यसो भएको हुनाले बडा गजबको कुरो हैन? हजुर, कुनै पनि चिजको धरातलीय रूपमा लिएर हेर्ने हो भने पहिला चिज जहाँ ग्रास रुट हुन्छ, जहाँ पैताला हुन्छ, त्यो स्वास्थ्य भएपछि टाउको आफै स्वस्थ हुन्छ। त्यसो भएको हुनाले चाहिँ माटो स्वास्थ्य भयो भने माटोमा आउने चाहिँ जति पनि तत्त्वहरू छन् शुद्ध र स्वास्थ्य भएर आउँछन् र त्यहाँ त्यही बिरुवाले लिन्छ र अनि त्यही रस बनेर चाहिँ तपाईको हामीले ग्रहण गर्ने हो। त्यसो भएको हुनाले हामीले जुन चिज खान्छौँ सबभन्दा पहिले हाम्रो शरीर जुन आमाको रसले बन्यो, सासले प्राण भर्यो र गासले चल्यो, यो तीनटा कुरा एउटा चिजमा निहित छ, त्यो हो बिरुवा। बिरुवाले सास पनि दिने भयो, गास पनि दिने भयो, रस पनि दिने भयो। त्यसकारण चाहिँ यी सबै चिज बिरुवामा निहित भएको हुनाले हामीले सबभन्दा पहिले माटोबाट सुरुवात गर्नुपर्छ, माटोलाई हेर्नुपर्छ र माटो स्वास्थ्य भयो भने बल्ल उपभोक्ताको बेस चाहिँ स्वास्थ्य बन्ने हुन्छ। त्यसो भएको हुनाले यहाँबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले यसमा लागि र एक प्रकारले म चाहिँ यो कृषि र वातावरण क्षेत्रको विद्यार्थी भएको र त्यही रूपमा चाहिँ काम गर्ने भएको हिसाबले आफ्नो क्षेत्र अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ यसमा लागियो र यसमा लागेर चाहिँ खास गरेर अब स्वस्थ उत्पादन, स्वच्छ उत्पादन र प्रशस्त उत्पादनको मोडालिटी, यसको तरिका अपनाएर हामी कसरी उत्पादन गरेर नागरिकलाई चाहिँ स्वास्थ्य र स्वच्छ खान दिलाउन सकिन्छ भनेर यसको डेमोको रूपमा अथवा यसको नमुनाको रूपमा उत्पादन प्रक्रिया अगाडि बढाउने कसरतमा अहिले चाहिँ तपाईको उपभोक्ता महासंघले गरिरहेछ हैन। एउटा अभियानको रूपमा ल्याउनु छ, एउटा स्वास्थ्य जीवन नै सम्पत्तिको कुञ्जी हो, धनको कुञ्जी हो, त्यसमा केही पनि छैन। तर हामी
पछिल्लो केही वर्षदेखि भनौँ न अन्तराल 30-40 वर्षदेखि हामी कता कता हराइरहेका छौँ। एक्चुअली भन्ने हो भने पर मैले त म जन्मेकै वर्षबाट चाहिँ नयाँ शिक्षा लागू भएर रहेछ 2027-28 सालतिर। त्यो शिक्षाले चाहिँ हामीलाई कैयौँ फट्काहरू चाहिँ दिइरहेको छ र हामी कहीँ संस्कृति विचलनमा पनि गइयो, पाश्चात्य संस्कृतिलाई अप्नाइयो, हामी खानामा विशुद्धता आयो र त्यो आउनुको कारण एउटा शिक्षा पद्धति त हो, हामी अशिक्षित भएर त्यो लाइफ दिएको कारण पनि हुनसक्छ। त्यसमा पनि मुख्य विषय लिएर हेर्दाखेरि हामी कता कता बरालिँदै जाँदाखेरि हामी किन त्यो पछौटीपनमा लाग्यो, किन आर्का पछि त्यो हाम्रो जो रैथाने चिज थियो, जो हाम्रो संस्कृतिबाट पलाएको चिजहरू थिए, जसले हामीलाई स्वास्थ्यवर्धक र संस्कृतिवर्धक समाज दिएको थियो, त्यो हामीले छोड्नुको कारण के? अब खास गरेर यस्तो भयो, अब पपुलेसन जुन जनसङ्ख्या बढ्दै गइसकेपछि चाहिँ शिक्षाको कारणले तपाईँले भने जस्तो हाम्रो जुन पहिलाको चाहिँ तपाईँको प्राकृतिक शिक्षा, वैदिक शिक्षा थियो, बाबुआमाले चाहिँ तपाईँको जीवन जिउने प्रक्रियाको रूपमा सिकाउँथे अनि त्यही अनुसारको हाम्रा गुरुकुल थियो, हाम्रो धर्म संस्कृतिको रूपमा चलिराखेको थियो र अब जुगौँ जुग वर्ष, धेरै वर्ष, हजारौँ वर्ष यसरी चलिआइरहेको थियो। तर अब जनसङ्ख्या वृद्धिको कारण र तपाईँको चाहिँ त्यसलाई चाहिँ पपुलेसनलाई चाहिँ वात्त धान्नको लागि मान्छेले विकल्प खोज्यो। त्यसको निम्ति वैज्ञानिकहरूले धेरै कसरत गरे, ठिकै छ, उनीहरूले चाहिँ नयाँ कुराहरू ल्याएर उत्पादनमा बढावा गरे र त्यो कारणले गर्दाखेरि चाहिँ हिजोको लेभलमा केही हदसम्म ठिक थियो होला, तर अत्याधिक मात्रामा विषादी र अत्याधिक मात्रामा चाहिँ रासायनिक मलको मात्राले गर्दाखेरि माटोको चाहिँ लेभल सबै विषाक्त भयो र अहिले चाहिँ माटो प्रायःजसो मृत अवस्थामा छ र मृत अवस्थामा भएको माटोले चाहिँ तपाईँको जुन उत्पादन दिन्छ त्यसले पनि चाहिँ आखिरीमा त्यसले दिने भनेको त तत्त्व दिने कुरा होइन। त्यसो भएको हुनाले हामीले माटोलाई जगाउनको निम्ति अब उत्पादन पद्धतिलाई, पुरानो उत्पादन पद्धतिलाई, प्राकृतिक उत्पादन पद्धतिलाई अब हामीले कसरी संरक्षण गर्न सक्छौँ, माटोलाई कसरी जगाउन सक्छौँ र त्यहाँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ। पहिला तपाईँको हाम्रै जान्दा हामीले नै टिपेको हो, मतलब घैँटा जत्रा फर्सी हाम्रै घरमा फल्थे, मादल जत्रा काँक्रा हाम्रै घरमा थिए, हामीले नै उत्पादन गरेको हो। तर चाहिँ तपाईँको अहिले चाहिँ हामीले खिरा र चाहिँ खिरा खान परेको छ होइन। त्यस कारण हाम्रो पुरानो बिउ लोप भएको छ, अब त्यसलाई चाहिँ हामीले जगेर्ना गरेर आफूले चाहिँ ल्याउन हेरिरहेको छु होइन। जस्तै हाम्रो गुल्मीमै पाइने कुलेचौरी आलु जो सानो सानो फल्थ्यो, त्यसको रूपै ठुलो हुँदैन थियो होइन, त्यसको अहिले बिउ पनि पाइँदैन। हाम्रा सम्पूर्ण नाश गर्दै गइयो र कहीँ सुन्न पनि आइरहेको छ कि उनीहरूले त्यो चिजलाई संरक्षण गरेर राखेछन्, पछाडि त्यही चिज ल्याएर बेच्नको लागि अहिले उनीहरूले आफ्नो चाललाई। यो समाज कता कता नयाँ चिजको खोजमा हुन्छ, त्यो अभियसली हो, तर सबै चिज बिर्सिएर हामी अर्काको चिज खोज्नमा किन लागियो? त्यसको संरक्षणभित्र हामी कता कता किन बरालियौँ होइन? खाना एउटा भान्सा नै औषधालय हो, त्यही भान्सालाई बिगारिदिएर नै उनीहरूले मिठो स्वाद दिनको लागि जो पाश्चात्य संस्कृतिले ल्याएर हामीलाई दियो, पूर्वीय दर्शनलाई चाहिँ एउटा बरालिने बाटाहरू दियो, त्यसमा चाहिँ हामी किन चुक्यौँ र कहाँबाट चुक्यौँ? खास गरेर अब हाम्रो खाना, पहिला हाम्रो खाना प्रकृति मैत्री खाना थियो, तर चाहिँ अब बिचको लेभलमा जुन रूपमा चाहिँ तपाईँको हाम्रो शिक्षाले, हाम्रो संस्कृतिले, हाम्रो शिक्षाको चाहिँ तपाईँको संस्कृतिले गर्दाखेरि चाहिँ मान्छे चाहिँ तपाईँको सर्फेसमा गयो, ड्राई फुडमा गयो, पश्चिमी संस्कृति चाहिँ तपाईँको हाम्रो भान्सामा भित्रियो र त्यो कारणले गर्दाखेरि हाम्रो जुन ओरिजिनल चिजहरू थियो, हाम्रो चाहिँ उत्पादन गरेका चिजहरू थिए, ती बिस्तारै लोप हुँदै गयो र मान्छे धेरै अल्छी हुँदै गएर उत्पादन भएको चिज चाहिँ तपाईँको अब के अरे होटेलमा बनेको चिज घरमा आएर सिधै खाने सुविधा भोगी भएको कारणले र अब मानसिकता चाहिँ आफै उत्पादन गरेर खानुभन्दा अर्काको चाहिँ नोकरी र चाकरी गरेर सजिलै पैसा आउँछ भन्नेतिर लाग्दाखेरि मान्छेले चाहिँ आफूले गरेर खाने कुरालाई चाहिँ बिर्सिँदै गयो र मान्छे धनी हुनेतिर लाग्यो। धनी हुने भनेको जमिन बेचेर धनी हुने, त्यसपछि आफूले चाहिँ तपाईँको
गाडी घोडा किन्ने, सुविधाका कुराहरू गर्ने, त्यसलाई जग्गा जमिनलाई बेच्ने, घर सम्पत्तिलाई बेच्ने र मान्छे चाहिँ धनको पछाडि लाग्यो। धनको पछाडि लाग्दाखेरि अब यो चाहिँ अरूले उत्पादन गरेको खाना, बाहिरको खाना, विषादीयुक्त खानाले गर्दाखेरि सबै मान्छे रोगी भएको छ। रोगी भइसकेपछि उसले जति पैसा आउँछ त्यति पैसा उसले अस्पताललाई दिनुपर्ने भएको छ। सबै अस्पतालको बास भएको छ। त्यो कारणले गर्दाखेरि कता हेर्दाखेरि त त्यही त हो नि। तपाईँ जब विचलन हुनु, बाटो छोड्नु हो, माया छोडियो, त्यसपछि गएर पाउने भनेको चाहिँ तपाईँ सुखसयल त पाउनु, रोग पनि पाउनु हो। रोग पाउनु, जब पैसा त कमाउनु, फेरि डक्टरलाई पेस गर्नु पर्यो होइन। जीवन पनि त्यत्तिकै स्वाह भइरहेको छ। हामीले त्यो चिज फेरि पुनर्जागरण गर्नको लागि जस्तै तपाईँले अभियान एउटा लिएर आउनुभएको छ। इभन म पनि नेपाली खानालाई एउटा हाम्रो पूर्वीय खाना एउटा भनौँ न, पूर्वीय दर्शनको त्यो खाने पद्धति छ, जीवनशैली छ। जीवनशैली भने नै खाना शैली हो। त्यो चिजले म एउटा भान्से भएको नाताले हामीले कसरी स्थापित गर्न सकिन्छ त अबको दिनमा, कसरी जाँड गर्नुपर्छ? अब यसलाई चाहिँ तपाईँको अगाडि लैजानको लागि हामीले भन्छौँ पहिला माटो र आमाको स्वास्थ्य सुधार गरेर अगाडि लैजानुपर्छ। माटोलाई पोषण भत्ता दिनुपर्छ भन्दाखेरि अर्ग्यानिक प्रक्रियाले, जैविक प्रक्रियाले, प्राङ्गारिक प्रक्रियाले उत्पादनको लेभल तयार गर्नको लागि राज्यले त्यसको पोलिसी बनाउनु पर्यो। र आमालाई स्वास्थ्य बनाउनको लागि चाहिँ गर्भ रहेको महिनादेखि 24 महिना बच्चाले दुध खाने बेलासम्म आमालाई चाहिँ के तत्त्वहरू चाहिन्छ त्यो तत्त्वको मेनु बनाएर आमालाई पोषण भत्ता दिनु पर्यो। त्यसपछि उत्पादन प्रक्रियालाई चाहिँ तपाईँको अब जैविक तरिकाले उत्पादन सुरु गर्नु पर्यो र हाम्रो खानाको पहिचान गर्नु पर्यो। मान्छे भनेको यस्तो तुच्छ प्राणी हो, सारा कुरा उसले जानेको छ, संसार कब्जा गरेको छ, तपाईँको चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने सपना देखेको छ, सारा ब्रह्माण्ड चारेको छ। तर एउटा तुच्छ जनावर भन्दा पनि उसले चाहिँ तल एउटा चिज जानेको छैन, त्यो हो उसले आफ्नो खाना पहिचान गर्न जानेको छैन। र हिजोका हाम्रा जिजु बाजे पुर्खाहरूले आफ्नो खाना उनीहरूले पहिचान गरेर जुन कल्चर थियो त्यो कल्चर छोडेको कारणले अहिले सारा मान्छेले आफ्नो खाना चिन्न सक्दैन। एउटा जाब कुकुरले त सुँगेर आफ्नो खाना पत्ता लाउँछ, तर मान्छेलाई यो के खाने हो भन्ने कुरा थाहा छैन। त्यसो भएको हुनाले सबभन्दा पहिले अब हामीले खानेकुरालाई चिन्नुपर्छ। र हाम्रो खानेकुरा भनेको चाहिँ हाम्रो चाहिँ तपाईँको वैदिक कालदेखि अथवा चाहिँ तपाईँको परापूर्व कालदेखि चलिआएका हाम्रा चाहिँ खाद्यान्नहरू, सर्व अन्नहरू, सर्व तरकारीहरू, सर्व दालहरू, सर्व फलफुलहरू, सर्व जडीबुटीहरू, त्यसका परिकारहरू, त्यसका जुसहरू, त्यसका चटनीहरू, त्यसका अचारहरू बनाएर जुन खाने, भान्सामा 100 प्रकारका मसलाहरू चाहिँ हामीले प्रयोग गर्ने जुन खालको परिस्थिति थियो, त्यति बेला चाहिँ तपाईँको मानव स्वयं आफूमा चाहिँ एउटा चाहिँ इम्युनिटी पावर लिएर प्रतिरोधात्मक क्षमता चाहिँ डेभलप गर्ने खालको चाहिँ हाम्रो भान्सा थियो र त्यो भान्साले औषधालयको काम गर्थ्यो। अब फेरि पनि हामीले हाम्रा प्रकृतिमा रहेका चाहिँ जति पनि जडीबुटी छन्, जति पनि वनस्पतिहरू छन्, हाम्रो शरीरमा के तत्त्व छ, के चाहिन्छ, त्यो तत्त्व त्यो चिजलाई हेरेर हाम्रो वनस्पतिमा कहाँ के चिज छ त्यसलाई कलेक्सन गरेर त्यसलाई उत्पादन गरेर दैनिक रूपमा भान्सामा ल्याएर भान्साबाट हामीले पूर्ति गर्छौँ भने त्यस्तो भान्सालाई हामी औषधालय भन्छौँ। अब प्रत्येक घर, प्रत्येक भान्सा औषधालय बन्नु पर्यो। त्यो मोडालिटीबाट अब जानको विकल्प छैन। किन? संसार त तपाईँको चाहिँ भाइरसले मारिसकेको छ, मान्छे त्राई भएको छ। तर हाम्रो धरतीमा यदि हामीले हाम्रो खानालाई मात्रै संरक्षण गऱ्यौँ, हाम्रो भान्सालाई हेर्न सक्यौँ भने यो दुनियाँको कुनै पनि चिजले, दुनियाँको कुनै पनि रोगले हामीलाई छुन सक्दैन। यो धरती भनेको चाहिँ ईश्वरको धरती हो। यो चाहिँ तपाईँको स्वर्गको धरती हो। स्वर्ग भनेको यही हो, सबै चिजले परिपूर्ण छ। त्यसो भएको हुनाले हाम्रा चिजलाई पहिचानको लेभलमा अब हामी धरतीबाटै खोज्नुपर्छ, धरतीबाटै सुरु गर्नुपर्छ, त्यहाँबाट हाम्रो भान्सा सुरु हुन्छ। बडा गजबको कुरो र बडा अद्वितीय। र अर्को चिज हामी तपाईँ एउटा विज्ञ र भान्सालाई नै औषधालय हो, त्यसमा कोही डिबेट पनि छैन। तपाईँले यो नै औषधालय हो। र आज म एउटा कार्यक्रमको सिलसिलामा जहिले पनि एउटा केही न केही हाम्रो दर्शकवृन्दलाई चाहिँ एउटा ट्विस्ट दिने एउटा भने मैले चम्सुर, जो नेपाली मसलाको रूपमा जो अन्य दुनियाँमा चल्छ तर नेपालमा मात्रै एउटा प्रयोग हुने प्रयोगात्मक चिज छ, जो ढाड दुखेमा हामी कहिले शरीर दुख्यो भने आमाले चाहिँ त्यसलाई भुटेर खिर बनाएर दिनुहुन्थ्यो। त्यो मलाई याद आएको भएर
र मैले आज तपाईँको सामने एउटा चम्सुरको कुरो राखेको चम्सुरको खिर र तपाईँले सर्व अन्नको कुरो गर्नुभयो र मैले कता कता मैले ऋग्वेदहरू अध्ययन गर्ने क्रममा र थियो कि एक अन्न सर्वबल भनेर त्यहाँ एउटा मेन्सन गरिएको छ, तर तपाईँले सर्व अन्नको कुरो लिएर आउनुभयो। त्यो एक अन्न त्यसले भनेको र सर्व अन्नको तपाईँको बिचको डिसिजन के होला? अब यस्तो छ, एक अन्न भनेको कुनै पनि एउटा अन्न जसले चाहिँ त्यही हेबिटमा उसले चाहिँ उत्पादन गरेर शुद्ध रूपमा खान्छ र यो हाम्रो शरीर भनेको यस्तो हो, तपाईँ त्यसलाई कुन रूपमा मोडलमा अगाडि लैजानुहुन्छ त्यही लिगमा त्यही संस्कृतिमा चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ तपाईँको त्यसलाई रूपान्तरण गर्न सक्छौँ। अब यदि एउटा अन्नमा सबै चिज भयो भने त्यो चिज खाँदाखेरि हाम्रो शरीरलाई चाहिने सबै न्युट्रिएन्ट पुरा हुन्छ। त्यस्ता चिजहरू छन् जस्तो अमृत खायो भने हामीलाई चाहिने सबै प्रकारको तत्त्व प्राप्त हुन्छ, जस्तो दुध खायो भने प्राप्त हुन्छ, मह खायो भने प्राप्त हुन्छ, त्यस्तै चाहिँ तपाईँको अमृत खायो भने प्राप्त हुन्छ। तर हामी सर्व अन्नको कुरा किन गरिरहेछौँ भन्दा जुन जुन अन्न मिसाउँदाखेरि सबै तत्त्वको कम्बिनेसन भएर हाम्रो शरीरले सम्पूर्ण त्यो तत्त्व एब्जर्भ गरेर लिएर हाम्रो शरीरको पाचन रस बनाउन सक्छ, त्यस्ता प्रकारका अन्नहरू मिलाएर यदि हामीले त्यस्तो कम्बिनेसनमा खायौँ भने हाम्रो शरीरलाई चाहिने तत्त्व त्यहाँबाट चाहिँ फुलफिल हुन्छ सजिलै। त्यसो भएको हुनाले कुन कुन तत्त्वको कमी छ यो शरीरमा त्यो तत्त्वको कम्बिनेसनको रूप हामी सर्व अन्नको प्रक्रियाबाट हामी लिन्छौँ। कसैमा कार्बोहाइड्रेट बढी चाहिएला, कसैमा प्रोटिन धेरै चाहिएला, कसैमा चिल्लो चाहिएला, त्यो कुन कुन तत्त्वमा छ र मिलाउँदाखेरि शुद्ध भोजन हुन्छ। विरुद्ध भोजन नहुने चिजको कम्बिनेसनलाई हामी मिलाएर खान्छौँ भने त्यसलाई हामी सर्व अन्नको परिकारको रूपमा लिन्छौँ। जस्तो तपाईँले खिर बनाउँदै हुनुहुन्छ चम्सुरको भने यहाँ चाहिँ हामीले सर्व अन्नको खिर भन्छौँ। सर्व अन्नमा तपाईँले चिनो राख्न सक्नुहुन्छ, कागुनो राख्न सक्नुहुन्छ, त्यसपछि गएर कागुनो र चिनो पनि गरेका थिएँ। हजुर, त्यसपछि गएर चाहिँ तपाईँले गहुँको चोकर राख्न सक्नुहुन्छ, जौँको चोकर राख्न सक्नुहुन्छ, मात्रा थोरै थोरै ग्रामको रूपमा। त्यसपछि तपाईँले चाहिँ चम्सुर राख्न सक्नुहुन्छ। त्यो चाहिँ हामीले त्यो खाँदाखेरि मिठास पनि भयो र हाम्रो शरीरलाई चाहिने चम्सुरको चिल्लोपनालाई चाहिँ त्यसले के गरिदिने भयो, ब्यालेन्स गरिदिने भयो। हजुर, त्यस कारण चाहिँ हामीले यो सर्व अन्नको रूपलाई त्यसरी हामीले युज गर्छौँ। जस्तै चम्सुरको कुरो गर्दाखेरि मैले भने एउटा औषधिको रूप पनि हो यो। हजुर, यसमा के तत्त्वहरू किन पुरातनमा चम्सुरको जस्तै पूजाआजा गर्दाखेरि चम्सुरकै ब्राह्मणहरूलाई चम्सुरकै खिर खुवाउने चलन हुन्छ। हजुर, होइन, केही ढाड दुख्यो हेनतेन गऱ्यो भने पनि चम्सुरकै पकवानहरू खुवाइन्छ भने त्यसको के फाइदा होला? त्यो कहिलेबाट पहिचान भएको थियो? होइन, यो चम्सुर भनेको हाम्रो तपाईँको चाहिँ धेरै परापूर्व कालदेखि चाहिँ तपाईँको पन्जेन साग भन्छ। पन्जेन साग भनेको कस्तो भन्दाखेरि अलिकन चाहिँ तपाईँको त्यो चाहिँ ऊ आउने अमिलो के अरे पन्जेनको रूपमा अलिकन गन्ध आउनेको रूपमा चाहिँ हामीले चाहिँ यो चम्सुरको सागलाई चाहिँ लिन्छौँ। त्यहाँ चाहिँ यो किन यो चाहिँ प्रचलनमा आयो भनेर भन्नुहुन्छ नि, यो चाहिँ तपाईँको यो दम र कफ जुन हाम्रो वात पित्त कफ तिनवटा हुन्छ नि, त्यसमा चाहिँ तपाईँको कफ निरोधक भन्छ तपाईँको चम्सुरलाई, कफ निरोधक भन्छ। यदि तपाईँको लामो समयसम्म तपाईँलाई दम छ, तपाईँलाई कफको चाहिँ रोग छ भने तपाईँको घाँटी सफा गर्न अनि चाहिँ तपाईँको यो कफ निरोधकको लागि चाहिँ तपाईँको यो चम्सुर परेको हुन्थ्यो पहिला। अब यो चाहिँ आयुर्वेदमा पनि चाहिँ तपाईँको यो उल्लेख छ। यो चाहिँ तपाईँको धेरै पहिलादेखि यो औषधिको रूपमा परेको हुन्थ्यो, यो मसलाको रूपमा परेको हुन्थ्यो। किन भन्दाखेरि यसले चाहिँ हाम्रो शरीरको चाहिँ तपाईँको चाहिँ यसको नेचर के छ भन्दाखेरि यो एन्टी इन्फ्लामेटरी, कुनै सुन्नियो भने पनि कम गर्ने, एन्टिबायोटिकको रूपमा पनि प्रयोग हुने र चाहिँ एन्टिअक्सिडेन्ट छ यसमा। त्यसपछि गएर एन्टिभाइरल र चाहिँ एन्टिफङ्गल भन्दाखेरि यो युज भयो भने ती कुराको चाहिँ हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता ल्याउन सक्ने क्षमता भिटामिन ए र भिटामिन सीको पर्याप्त मात्रामा यसमा उपलब्ध छ, जसले गर्दाखेरि हाम्रो शरीरमा एन्टिबडी तयार गर्नको लागि यसले तपाईँको ठुलो मद्दत गर्छ र यसमा धेरै तत्त्वहरू भएको कारणले र हाम्रो ब्लड सुगरलाई चाहिँ यसले निर्मूल गर्ने र यसले चाहिँ तपाईँको छालाको रोगको पनि प्रोटेक्टिभ गर्ने खालको र यसको नेचर भएको हुनाले यसलाई चाहिँ धेरै रूपमा चाहिँ तपाईँको प्रयोग गरिन्छ। पहिल्यैदेखि मसलाको रूपमा पनि हुन्थ्यो, अचारको रूपमा पनि हुन्छ र खानाको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। गजबको कुरो गर्नु हो होइन, तर
नेपाली भान्सामा बिरलै पाइने होइन, कता कता हराएको चिज जो यति पोषणयुक्त छ र यसलाई एउटा नेपाली खानालाई विश्व बजारीकरण गर्नलाई एउटा सक्दो नेपाली भान्सा हामी स्वास्थ्यकर हुनु छ भने नेपाल जाउँ भन्ने एउटा अभियान पनि हामीले निकाल्नुपर्ने बेला आइसकेको छ। किनभने हामीले खालि सगरमाथा र पशुपतिलाई र मायादेवी हाम्रो बुद्धलाई मात्रै जपियो र त्यो जप्नु स्वाभाविक पनि हो। साथसाथ उनीहरूले दिएको एउटा हाम्रो भान्सा पद्धति छन् तिनलाई हामीले कहिले पनि जपिएन। सायद त्यही पेल खाएको होला, सायद समयले पनि नेटो काटिसक्न थालेको छ होला। रमलाल सर बडा गजबको न्युट्रिसन र हामी एउटा आज जो उहाँले भनिसक्नु हो कि आयुर्वेदमा उल्लेखित चम्सुर सायद नेपाली भान्सामा बिरलैलाई थाहा होला। त्यो एउटा पस्कने जमरको तपाईँले पहिले भन्नुहुन्थ्यो चम्सुरको बारेमा केही गरौँ भन्ने हिसाबले त्यो मैले पनि गरेँ, जसलाई हामीले भिगाएर अराउन्ड 8-10 घन्टासम्म भिगाइयो भने पनि त्यसलाई एउटा शरबतको रूपमा मह मिसाएर खान सक्नुहुन्छ, सादा पनि खान सक्नुहुन्छ र त्यसलाई खिरको रूपमा प्रयोग गर्न पनि सक्नुहुन्छ, छोपको रूपमा तपाईँले अचारमा प्रयोग पनि गर्न सक्नुहुन्छ। एन्टिबडी र जो हाम्रो इम्युनिटी पावर अहिले कोरोनाको भयावह स्थिति हाम्रो भान्सा बिग्रनाले नै हाम्रो संस्कृति बिग्रनाले नै ल्याएको यो भाइरस विकृतिलाई त्यसबाट बच्नलाई पनि यसले ठुलो मद्दत गर्दो रहेछ। र त्यसको आज एउटा खिर जो प्रचलित हामी पूजा आजा र जहाँ पनि अर्पण गर्दाखेरि होस् या शक्तिवर्धन भएको कारणले उनीहरू उपास राख्दाखेरि पनि यो थोरै खाएर पनि हामीले लामो समयसम्म बस्न सकिन्छ भन्ने कुरोले गर्दाखेरि नै सायद चम्सुरको खिर पुरोहितहरूलाई प्रयोग गरेको हुनसक्छ होइन रमला सर? हो, अनि खास गरेर यसलाई शुद्धताको रूपमा पनि लिइन्छ। अब पहिला चाहिँ तपाईँको चम्सुर मिसाएको खिर पण्डितहरूले खाने चलन थियो, पछि घिउ मिसाएको खान थाले। किन भन्दाखेरि शुद्धताको हिसाबले चाहिँ अब यसमा तेलीय पदार्थ धेरै हुने हुनाले र फेरि त्यो सबै पाच्य छ। यो यसमा चाहिँ तपाईँको अपच भन्ने कुरा हुँदैन होइन, पाच्य भएको हुनाले यसलाई शुद्धता मानिन्छ। अब खास गरेर यो शरीरलाई चाहिँ प्रोटेक्सन गर्नको लागि, सुरक्षा दिनको लागि यसमा नेचर भएको हुनाले यसलाई यसरी ल्याइएको हो। र यो चाहिँ हाम्रो पहिला भान्सामा थियो, हाम्रो 100 मसलाहरू चाहिँ हाम्रो भान्सामा आउँथ्यो, बिस्तारै गलेर छोडेर चाहिँ 50 मसलामा आयो, अहिले त एउटा मसलामा आयो होइन। त्यसो भएको हुनाले हाम्रो मसला हुनाले के कस्तो एउटा मसला भनेको चाहिँ कहीँ मसलाहरू पिँधेको हुन्छ, पोकामा ल्याएको छ के मसला भन्छ, अनि त्यही राखेपछि चाहिँ तपाईँको खाने चलन छ नि त। तर हाम्रो त त्यहाँ मिनिमम 50 मसला भन्दाखेरि अब हाम्रो त तपाईँको हाम्रै सिलौटामा पिसेर हाल्ने चलन थियो नि त। अहिले त पोकामा आउँछ, पोका काटेर हाल्छ नि त। अब त्यसलाई एउटा मसला भनिन्छ होइन। भन्दाखेरि हामीले कमसेकम 50 मसला खाने भएको हुनाले त्यति बेला मान्छेलाई अब यस्तो रोग व्याधिबाट डर थिएन होइन। यस्तो चाहिँ यस्ता हस्पिटल पनि थिएनन्, गल्ली गल्लीमा यस्तो पनि थिएन, घर घरमा चाहिँ यस्ता मेडिकल पनि थिएनन्। तर अब अहिले चाहिँ खानाको कारणले मान्छे चाहिँ कमजोर भएको कारणले, हाम्रा मसला हाम्रो भान्सा बिग्रेको कारणले अहिले हामी रोगी भएका छौँ। र यसलाई सुधार गर्नको निम्ति अब भान्साबाट सुधार गर्नुपर्छ, यही रूपमा जानुपर्छ। त्यसो भएको हुनाले यो महासङ्घले चाहिँ भान्सालाई औषधालय बनाउने क्रममा अहिले चाहिँ 7वटै प्रदेशमा हामी चाहिँ यसको मोडालिटी तयार गर्दैछौँ। स्थानीय सरकारसित चाहिँ मिलेर यो भान्सा नै औषधालयको रूपमा सर्व अन्नको चाहिँ परिकार कसरी खाने, कसरी उत्पादन गर्ने, आफूले उत्पादन गरेर कसरी खाने र यसलाई चाहिँ तपाईँको चाहिँ के चिजहरू खाँदाखेरि हाम्रो शरीरलाई फाइदाजनक हुन्छ, कति थोरै खाँदाखेरि हाम्रो शरीरले चाहिँ तपाईँको न्युट्रिएन्ट पुग्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले चाहिँ तपाईँको कमसेकम 60 ठाउँमा हामी डेमो गर्छौँ, त्यसको नमुना तयार गर्छौँ र इको टुरिज्मलाई जोडेर हामी जान्छौँ। बडा गजबको कुरो गर्नु हो र जो अभियन्ता पनि हुनुहुन्छ र अभियानलाई लिएर हिँड्नु भएको छ, खुसी पनि लाग्यो। म पनि त्यसै क्रममै नेपाली खाना, हाम्रो नेपाली चुलो र नेपाली भान्सा हामी कता कता हराउँदाखेरिको कौतलताबाट नै यो मैले एउटा खाना बोल्छ भन्दा कहीँ कसैले खाना पनि कहीँ बोल्छ र भन्ने कुरो पनि आउँछ। तर खानाले नै तपाईँको शब्द निकाल्ने हो, जीवन दिन्छ र त्यसैबाट हुने भाइब्सहरूबाट नै हामीले विचारहरू प्रदर्शन गर्ने हो। र समयले कोल्टो फेरिसकेको छ। यो खाना बोल्छमा आएर एउटा अविस्मरणीय क्षण दिनुभयो, जहाँ कि भान्सा के हो, धरती के हो, आमाभन्दा पहिला धरती कि धरतीभन्दा आमा पहिला भन्ने कौतुलतालाई पनि मेटाएर धरतीबाट निस्कने शुद्धताबाट नै आमाको शुद्धतामा आउँछ र त्यसबाट नै हामी जीवन प्रतिपादन गर्छौँ भन्ने चिज एउटा नयाँ भाइब्रेसन दिनुभएकोमा
र यो टिभी टुडेको सम्पूर्ण टिम लगायत आजका मेरा पाहुना धरती र आमा मेरो प्राणभन्दा प्यारो छ, किनकि दुइटैको रसबाट म बनेको छु, मेरो शरीर बनेको छ। भान्सा नै औषधालय भनेर एउटा जो अभियान निकाल्नु भएको अभियानकर्ता रमलाल गिरिज्यूलाई हार्दिक हजुर, जुन हामीले चाहिँ भान्सा नै औषधालय भनेर भन्छौँ, यसमा के छ भन्दाखेरि खाना अनुसारको चाहिँ हाम्रो मन बन्ने हो। हामीले जस्तो खाना खान्छौँ हाम्रो त्यस्तै मन हुन्छ। त्यसो भएको हुनाले हामीले खानालाई कसरी शुद्ध बनाएर खाने, कसरी शुद्ध उत्पादन गरेर खाने, कसरी त्यसलाई सम्मान गरेर खाने भन्ने कुरामा चाहिँ हामी जानुपर्छ। त्यहाँ गइसकेपछि बल्ल त्यो शुद्ध तरिकाले हामी खाइयो, त्यसलाई सम्मान गरेर खाइयो भने हाम्रो मन पनि शुद्ध हुन्छ, किनकि खानाले मन बन्छ। त्यसो भएको हुनाले सम्पूर्ण चाहिँ दर्शकहरूलाई, सम्पूर्ण उपभोक्तालाई हामी यही आह्वान गर्छौँ, यही अनुरोध गर्छौँ, खानालाई सम्मान गरौँ, माटोलाई सम्मान गरौँ र आफ्नै आमालाई सम्मान गरौँ। हस् त, आजलाई खाना बोल्छौँमा यति नै। फेरि अर्को हप्ता भेटौँ।